Namo Buddhaya, Namaste and Tash Dilek, Mero Naam Dorje Karmaro. Mo aja especially Nepal ma basobas garne Buddhist haru ko lagi euta message dinu gairheko chhau. Tyo message chai ke ho bhane aba hamro Nepal ma Baisak Purnima ma Buddha Jayanti manaune Nepal sarkar ko thulo tesma manaudai aayeko history lamo samay ko chha pani. जन आजकल त यो लुम्बिनीमा धेरै सजावट गरेर फेस्टिभल मनाउने चलन छ म पनि एकचोटि त्यहाँ सहभागी हुन पाउने मौका पायो धेरै खुशी लाग्यो धेरै सजाउँदो रहेछ धेरै राम्रो बनाउँदो रहेछ खर्च पनि निकै गर्दो रहेछ तर हिमालयन पीपलहरूले त्यति राम्रो फेस्टिभल मनाउन सकेन या सरकारले जति गर्न खोजेको छ त्यो पनि त्यहीमा हिमालयनहरू शामिल हुन सकेन गभर्नमेन्टले यति खर्च राम्रो गर्छ स्पेशली लुम्बिनीमा किनकि हाम्रो भाग्यमा परेको लुम्बिनी त छ अब त्यहाँ हिमालयन बुद्धिस्टहरू कुनै त्यहाँ जान सकेन फेरि सरकारहरूको थ्रोबाट पनि नेपालमा बुद्धिस्ट मनाउने छ छ छ भन्छ हामीले यति खर्च गरेर वैशाख पूर्णिमा चाहिँ बुद्ध जयन्ती फेस्टिभल बनाउँदा पनि मान्छेहरू त्यति झुम हुन सक्दैन किन होला भन्ने सोच्नु छै सोचे छैन जस्तो पनि लाग्छ अब आज फेरि पूर्णिमाको दिन पनि लुम्बिनीमा कोही गए छैन होला जहाँ लुम्बिनी एरियामा हुनेहरूले मात्रै अलिकति यताउता पूजापाठ गरे होला अरूकोहरू कहीँ गए छैन एउटा मेसेज के दिन चाहन्छु भने बौद्ध र स्वयम्भूमा कोरा गर्ने बुद्ध जयन्तीमा स्पेसियली धेरै मैले देखेको छु धेरै वर्ष अगाडिदेखि नै हाम्रो नेपालको बुद्धिस्ट स्पेसली हिमालयन पिपलहरूले बौद्ध र स्वयम्भू मात्र घुमेर तपाईँहरूले विश्वमा बुद्धको नाम प्रख्यात गर्न सक्दैन प्रचार सबैभन्दा राम्रो के छ भने तपाईँहरूले बुद्ध जयन्ती या बुद्ध जन्मेको ठाउँमा चाहिँ एकदम मनाउनु पर्ने महत्त्वपूर्ण हो बुद्ध आफैले पनि भन्नुभएछ यति तपाईँहरूले फ्युचरमा यति कुनैले मेरो बारेमा सोधपुछ गर्यो भने तपाईँले यो चारवटा ठाउँ चाहिँ एकदम महत्त्वपूर्ण हो त्यो चारवटा ठाउँ चाहिँ नबिर्सिनु त्यो चारवटा ठाउँको परिक्रमा गर्नु पनि भन्नुभएछ त्यो एउटा हो बुद्ध कुन ठाउँमा जन्मेको बुद्धले बुद्धत्व प्राप्त कहाँ गरेको बुद्धले धर्म देशना कहाँ गरेको अन्तिममा बुद्ध परिनिर्वाण कहाँ भएको त्यो चार ठाउँ चाहिँ एकदम महत्त्वपूर्ण छ भन्नुभएछ त्यही अनुसारले मेन बुद्ध जन्म ठाउँ चाहिँ लुम्बिनी परेको हुनाले धेरै महत्त्वपूर्ण छ प्लिज एभ्रिबडी मस्ट गो लुम्बिनी स्पेसली बुद्ध जयन्तीको समय पारेर बौद्ध र स्वयम्भू मात्र घुमेर नबसौँ सबै लुम्बिनी जाउँ लुम्बिनीमा पूजापाठ गरौँ बल्ल पो थाहा हुन्छ कि नेपाल सरकारको पनि न्युजहरू त्यहाँ पुग्छ अनि क्यामराम्यान त्यहाँ पुग्छ बल्ल अनि सोचपुछ हुन्छ बल्ल क्वेसन एन्सर हुन्छ त्यही पछि बल्ल हाम्रो नेपालमा बुद्धिज्महरू या बुद्धिस्ट मान्ने अनुयायीहरू छ रहेछ है भनेर थाहा हुन्छ हिमालयन पिपलहरू गल्ती धेरै तपाईँहरूको छ हिमालयन पिपलहरूको किन भन्नुहोस् न सरकारसँग राम्रो टकिङ पनि गर्न सकेन न सरकारले दिएको फेस्टिभल पनि राम्रो तरिकाले मनाउन सकेन सरकारले त गरिदिएछ त हामी आफैले लिनु सके छैन फर एक्जाम्पल एउटा नेपाल सरकारको धेरै मान्ने ठाउँ दुईवटा छ हिन्दू थुरोबाट पशुपति र बुद्धिस्ट थुरोबाट लुम्बिनी पैसा पनि बजेट पनि धेरै आउँछ त्यो दुईवटालाई इन्कम पनि सरकारलाई त्यहाँबाट त्यो दुईवटाबाट आउँछ अब हिन्दुज्महरू कति राम्रो गर्छ पशुपतिमा लाखौँ सङ्ख्यामा पूजापाठ गर्ने र श्रद्धालुहरू लाइन बसेर यस्तो धुमधाम मनाउँछौँ तर हामी हिमालयनहरू र हाम्रो नेपालको बुद्धिस्टहरू लुम्बिनीमा त्यस्तो ठुलो भव्य जमघट भएको कहिले खोइ खोइ त्यो पनि स्पेसली बुद्ध जयन्तीको दिन अन्तमा के भन्न चाहन्छु भने प्लिज एभ्रिबडी मेरो यो मेसेज चाहिँ हजुरहरूको लागि स्पेसली आज कन्फ्युजिङको बिचबाट हजुरहरूलाई चढाएको छु प्लिज तपाईँहरू यसको बारेमा
राम्रो सोच्नु, मनन गर्नु अनि आफ्नो राय सल्लाह पनि कमेन्टमा लेखिदिनु होला अनि सकेसम्म सेयर गरिदिनु होला. थ्याङ्क यू भेरी मच एन्ड सी यु नेक्स्ट भिडियो.